डर पे कर रन लगा रील बनाओ देखो हेलो एवरीवन वेलकम बैक टू आवर यूट्यूब चैनल आज से हमी पर कोठी घरपटी जाता देखा के दौरा काटे यहाँ बाँस को दौरा काटिरा यहाँ छेव में रनिला जाते अगड़ी अगड़ी अच्छे दिन मजा को राम्रो भइराको छ तर तुवालो लगे छंग उग्रेको छैन कालिम्पोङ पनि यस्तो देखिराखेको छ कुच्चो चाहिँ मजाले उयो भइसक्यो अब चाहिँ छिप्पियो अब यो थुज्ने बेला भयो बेला पनि थुज्ने बेला पनि सकिनु आट्यो यो साङधुप्पी हो ठुलो यो परको रुख बेलिप्स हो त्यहाँदेखि यहाँ माथि पनि साङधुप्पी यिनीहरू हाम्रो गाउँमा चाहिँ यस्तो राम्रो हुन्छ रन लगाडी अगाडि जाँदैछ त्यही हाम्रो कोठी घर जाने नयाँ बाटो हेर्नु रन्डा कस्तो राम्रो इलामे फुलिरहेको फुल चाहिँ मलाई चाहिँ जे भने पनि मनपर्छ नि त जे भने पनि मलाई चाहिँ के नै चाहिन्छ भन्नु पर्दैन हेर्नु कस्तो राम्रो इलामे फुलिरहेको छ यस्तो राम्रो इलामे फुलिरहेको छ के हो पत्ता छैन रोपेको होइन होला यो पनि यहीँ थियो यो प्लान्ट पहिला त मैले बाख्रालाई घाँस काटेर लगाएको हौ अहिले चाहिँ दिनु हुँदैन भन्छ कोन त के हो कोठी घरमा आइपुग्यो हामी फुल त फुलिसक्नु आँटेछ हटा यहाँ हाम्रो डाँडा चाहिँ उयो घर यहाँ मिलाउँदैछ कोठी घरमा यहाँ म त्यहाँ त्यहाँ अगाडि नखै त्यता होइन होइन त्यता त्यता होइन यता यता राख्ने यता यता त्यहाँ म नाच्ने अहिले रिल बनाउनु पर्नेछ अँ त्यो मिला म चाहिँ रिल बनाएर चाहिँ अब छेतोले राख्नु पर्दैन नि यहाँ एकदमै दामी फुलेको छ तर यो पोहोर परेको साल झन् दामी फुल्थ्यो नि अलि अलिक मल सक्दै गएको हौ तिनीहरू बुढो हुँदै गएको हाम्रो पहन चाहिँ यहाँ दुईजना पाटहरू हाम्रो तिनीहरूजनाको चाहिँ धन निकालिदिनु हार्ने अरे नाला चाहिँ ल हामीले ठिक भन्नुभयो फुलोस् न फुलोस् न अब फुल्ने यो चाहिँ लैजा न यता राखेको छ है यहाँ राखेको छ है जम्बु तिम्रो फुल चाहिँ यहाँ राख्दैछ ल अरे डेफोडिल क्या राम्रो फुलेछ म त रोप्नै बिर्सिरहेको छु अहिले गएर रोपिहाल्छु ल तिमीले रोप्छ रोपिहाल हेरेर हो ल यस्तो भुइँमै क्या दामी भयो नि खुर्सानी पनि अझै रहेछ आम्मामाम सानो सानो खालको फल्दो रहेछ बुढो बोट भएर टिक्रिक टिक्रिक परेको यस्तो फल्दो रहेछ डल्ले खुर्सानी बोट चाहिँ सानो सानो छैन आम्मामामा अब फेरि यो एक सरो बोट काटिकन तलबाट पलाउँछ नि त्यहाँदेखि दामी फल्छ फेरि पानी लगाइदिएपछि मल र पानीतिर त फन्सिटा त मर्नु पनि थालिसकेको छ नि रनिला हामी ढिलो आएछ नि हामी ढिलो आएछ कोठी घर नआएको त म त धेरै भएछ नि त कस्तो दामी बगान मैले फुलिरहेको छु कस्तो मजाले फुलेछ यहाँ चाहिँ यो चाहिँ दामी फुल्छ नि त अब सकिने सकिने बेला भयो आरू कस्तो राम्रो फुलिरहेको रहेछ रनिलाको रिल बनाउँदैको अब चाहिँ हामी यहाँबाट जाने तल बन्धुहरूकोमा जानुपर्छ बन्धुहरूकोमा गएर रनिलाले रिल बनाउँछ अरे
गएको हामी अब अब एकदम लालु पातेको छ अहिले चल्ती फिर्ती छ नि त जहाँ पनि लालु पाते फुलिरहेछ क्या दामी फुलेको है वाइट एजिलिया वा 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 क्या दामी लसुन कत्रो कत्रो भएछ कोपी पनि क्या दामी यता मटर पनि क्या दामी क्या दामी नि अब चाहिँ घर फर्किँदै गरेको लान्छ अरे रन्डाले यसलाई भन्छ नि आकाश भेली कि ए नाग भेली कि सोमी क्या राम्रो थ्याङ्क यू सो मच थ्याङ्क्यु सो मच भाइहरूलाई ज्वाइँहरूलाई एकदमै धन्यवाद ल बाई बाई हुन्छ ल ल ल ल भाइ ह्याप्पी लोसा सेम टु यु हुन्छ ल भाइ यहाँ भाइहरूलाई भेटेँ सधैँ भिडियो हेर्नुहुन्छ अरे आर्मी हो नि त भाइहरू अन्त मलाई पनि धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच भाइहरूलाई जितेम्बर हुँदैछ होटेल रोप्ने यहाँ मल ल्याइरहेको छु यहाँ गमला पनि ल्याइरहेको छ दुइटा रोपिदिन्छु ल एउटामा हामी चाहिँ डेफोडिल रोप्ने रोपेको यहाँ चाहिँ ढिलो भयो नि ड्याफोडिल रोप्नु ढिलो भयो नि फुलिरहेको अक्टोबरतिर रोप्नु पर्थ्यो यही भिडियोमा लगाइरहेको छु मैले अन्त आगुन चाहिँ अब यसपालि जे जे भलास जे होला उयो हट हाउस राखौँ ल यहाँ राख्दैन हट हाउस छ यहाँ राख्दैन है राख्दैन माथि लैजाउँ ल ढुक्कै हुन्छ अरू केही छ आँगनमा लानुपर्छ मजाले माथि सिजन फुल फुल्ने फुल्ने बेला भयो नि त त्यो भएर बस एउटा रहेछ म लिएर जाँदैछु यहाँ राखिदिउँ यसरी कसै कसै त फुल्नु पनि आँटिरहेको छ मैला रोपेकोहरू यो चाहिँ घरकै बिउहरू हो पहिला रोपेको यिनीहरू अरू चाहिँ हामीले बजारबाटै ल्याएको योपालि घरमा राम्रो नउम्रेर हस् त आजको यो सानो भिडियो चाहिँ हामी यति नै सेयर गर्छौँ यति नै काम गऱ्यौँ आज थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ अर भिडियोज धेरै माया सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई अनि हाम्रो च्यानल हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् बाई बाई टेक केयर